चोरले म चोर त भन्दैन नि त हैन त हेर त हुन्न मान्छेको त पहिचान तर पनि मलाई चाहिँ लास्ट इयर रिसिट हो किनकि हुन्छ नि पाल्पामा पनि छ है गाइस फ्री अब आज मैले हजुरहरूलाई देखाइहाल्छु के रे अभी फर्केको हजुर ए रोक्नु नि त त्यसो भए डिप्रेसनै भएर म थर्काइदिनु लाग्यो होइन फाइनली दाइलाई भेट्ने ठुलो एउटा ढोको थियो भनौँ न फाइनली भेट भएको छ अहिले दाइ कागज लिनु त अङ्कल म भन्छु अनि ठ्याक्कै राखिदिनु त R3 10 सुत्नै सकेन अति नै सधैँ 2-3 बजे उठेर नुहाइन्छ ल हाउ के तिमी नाम यस्तरी बन्द रहेछ गाइज रोड हेर्नु पाल्पामा हुनुहुन्छ र यो यहाँ चाहिँ अझै आउनु भएन भन्छ हजुरहरू आउनु सक्नु छैन यही गाइज पाल्पाको ट्री हाउस चट्टी भन्छन् हाइटमा माया गर्छ त आउनु आउँछ तर मैले देखाएर गर्छु नि त्यसलाई ख्याल गर्छु केयर गर्छु यो भन्दा मौसम भनेको त मलाई चाहिँ जहाँसम्म यस्तो लाग्छ कि मैले त्यसलाई जति मैले माया गर्छु जति माया देखाउँछु होइन त्यति माया त्यसले चाहिँ मलाई हुन्छ नि त देखाएको भयो नि फेरि त्यो एउटा के भन्छ त्यो कनेक्सन जुन फिल्ममा छ नि अहिले बहिनी पर्थ्यो क्या त्यो हुन्न क्या त अरू भन्दा नि मेरो बसन्तीको क्लच प्लेट नै गरेछ नि त गाइस अब मैले अहिले चाहिँ चेन्ज गर्दिनँ भनेको अब सर्भिस किनकि अस्ति भर सर्भिस गरेको नि त त्यही भएर एकैचोटि सर्भिस गर्दा चाहिँ मैले चेन्ज गर्छु भनेछु पुरा हुन्छ नि त्यही भएर रहेछ क्या चार गियरमा दौडाउँ नि घाँ गर्ने क्या पहिला त स्मुथमा घो दौड्थ्यो नि त दुगुर थियो नि त चार गियरमा त यसमा त हेर्नु न घँ गऱ्यो क्या बसन्ती चाहिँ पुरा भाइब्रेट क्या त ट्र्याक्टर चला जस्तो फिल हुने क्या त्यो कारणले गर्दा चाहिँ अब अर्कोचोटि सर्भिस गर्दा एकैचोटि क्लच प्लेट पनि चेन्ज गर्नु पऱ्यो र आज चाहिँ हाम्रो ट्री हाउस जाने प्लान छ सो पहिला पनि म गएको ट्री हाउस चाहिँ कति आजभन्दा 3-4 महिना अगाडि सायद गथ्यो होला तर त्यतिखेर खासै राम्रो विकसित थिएन क्या यताउति केही चाहिँ बन्दै थियो भनौँ न अहिले चाहिँ बनेर कम्प्लिट भइसकेको रहेछ पाल्पामा पनि छ है गाइस ट्री हाउस आज मैले हजुरहरूलाई देखाइहाल्छु के रे जे अनि पिङ खेल्ने ठाउँदेखि लिएर बवाल छ अरे कस्तो रुखमा होइन हामी रुखमा चढ्ने हो क्या मजाले सिँढी छ क्या यस्तो बवाल छ नि अहिले मैले देखाइहाल्छु के रे हजुरहरूलाई सो त्यही मसँग र एकजना साथी पनि जाँदै होइन तिनी चाहिँ अगाडि कुरिरहेको छन् म हिजो अस्ति आउँदा चाहिँ यहाँ सधैँ चेकिङ हुन्थ्यो आज भ्लग गरेको छु चेकिङ हुन्छ कि हेरेँ मैले फेरि म चेकिङमा त परेन ओ छैन यहाँ थिम हुन्थ्यो अनि एउटा चाहिँ हल्का माथि हुन्थ्यो अरे कुनै त्यहाँ थिम चाहिँ हुन्छ कि नि चेकिङ एउटा यहाँ हो क्या पाल्पामा चेकिङ हुने भनेको एउटा यहाँ थिम हो अनि मेन चेकिङ के अनि त्यसको हल्का माथि हो ए के भयो यहाँ औ रेस्ट गरेको छ रेस्ट म त बडामुडुम भयो क्या भनेको होइन टक्क लारे यहाँ पनि चेकिङ छैन किन चेकिङ छैन किनकि अन छ नि त क्यामेरा ए थ्याङ्क यू दाइ थ्याङ्क यू सही हो दाइ सो दाइले चाहिँ भ्लग हेर्नुहुन्छ क्या अरे खुसी लाग्छ कि मैले भने नि सानोबाट ठुलोसम्म सबैले हेर्नुहुन्छ क्या अभि फर्केको हजुर ए रोक्नु नि त त्यसो भए रोक्नु रोक्नु है त्यो दाइ फर्केको गरेँ यार उतै जानुभएको थियो ए हजुर हजुर ए भन्नाले उतै जाँदै हुनुहुन्थ्यो ए ठिक छ दाइ ठिक छ नि नाम किन हजुरको ए मलाई पनि खुसी लाग्यो ठिक छ ए हजुर हजुर खुसी लाग्यो अँ भैर आइरहनु भा केही भन्दिनँ त ल हाम्रो फ्यामिली गाइज ल हजुर दाइ ए हजुर हजुर ठिक छ मलाई पनि खुसी लाग्छ आफ्नो मान्छेसँग भेट्दा चाहिँ ठिक छ ए हजुर हजुर ए होइन ठिक छ हल्का आज बेर भयो उता ट्री हाउस जाने भनेको थियो त्यही भएर दोस्त कसो दोस्त र अहिले चाहिँ हामी नाङ्लो जान लाग्यो त्यहाँ चाहिँ हाम्रो एकजना पोखराको भ्लगर दाइ आउनुभयो भनौँ न दाइको कस्तो मैले च्यानलको नामै कस्तो कन्फ्युज हुन्छु यार एआर के होइन एकेआर भ्लग छ होइन सो दाइलाई भेटिन्छ आज टक्क लगाएर सो फाइनली दाइलाई भेट्ने ठुलो एउटा धोको थियो भनौँ न फाइनली भेट भएको छ अहिले दाइ सम्झिनुहोस् दाइ ठिक छ दाइ मेरो ठिक छ दाइ सो अहिले चाहिँ हामी यसो हामी कता जानु लाग्यो दोस्त थाहै छैन यार माथि यो साथीको क्याफेमा जानु लाग्यो क्या हो टक्क लगाएर गइन्छ एकछिन दाइसँग कुराकानी गरिन्छ अनि त्यसपछि दाइ चाहिँ सायद जानु न होला आज कुनै कता जाने भन्दै हुनुहुन्थ्यो अनि हामी चाहिँ ट्री हाउस जान्छौँ त्यसपछि सो अर्डर गाइज अहिले चाहिँ हामी फल्चा रेस्टुरेन्टमा छौँ र फाइनली हाम्रो दाइसँग पनि भेट भइसकेको छ दाइ के भन्दैन त होला हेलो थ्याङ्क यू फर इन्भाइटिङ मी इन योर च्यानल सो खुसी लाग्यो भाइ ब्रदरलाई भेटेर अनि पापाको लोकल भ्लगर हुँदो रहेछ त्यो सुनेर अझै पनि खुसी लाग्यो सो सपोर्ट गरिदिनु होला अनि तपाईँले उहाँलाई सपोर्ट गर्नु भनेको ठाउँलाई सपोर्ट गर्नु हो अनि उहाँले पनि राम्रो राम्रो पाल्पाको कन्टेन्ट पाल्पालाई चिनाउने कन्टेन्टहरू चाहिँ हाल्नुहुन्छ त्यही नै हामीले हेर्न पाइन्छ भन्ने चाहिँ आशा गरेको छु किप सपोर्टिङ ब्रदर त्यही हो तर दाइ चाहिँ अब जान लानु भएको दाइलाई राम्रोसँग जानु होला पोखरा आउँदा सम्झिनु दाइ दाइ राम्रोसँग जानु होला हजुर यो बाइक कुन बाइक गऱ्यो R3 10 दुई पिस मात्र पाल्पामा ए पोखरामा ए पाल्पामा गऱ्यो नेपालमा हुन्छ भन्दा 120 ए सही हो जुन सुरेश ब्लग हुनुहुन्छ नि उहाँको साथी माइकल दाइ पनि ए सही अन्त ठिक छ तिनजनाकै बाइक टु पिस छ क्या
सही हो नि बवाल हुन्छ दाइ हुन्छ दाइ एक दिन जानि हो दाइ ल सो फाइनली दाइ जानुभयो ल साथी हामी पनि गयो ल चल चाहिँ हामी हिँडेको हाम्रो गन्तव्यतिर आजको हाम्रो दोस्त गन्तव्य कता गरे ट्री हाउस पाल्पाको ट्री हाउस जेस रोइस यार मलाई थाहै नै क्या अस्तिको पालि पनि थाहा थिएन एकजना कुनै कले भनेर एकजना दाइले भनेर गएको थियो बबाल र अहिले झन् बबाल गरे क्या दोस्त जेस हल्का मोडिफाई हानेर राम्रो गरेर छ गरे केटाहरू पनि आयो हाम्रो सुदन राइडर ब्लग्स तिम्रो पनि भन्दै हो नि त नर एमजिआर ठिक छ म लिङ्क राखिदिन्छु र साथीको चाहिँ कति 200 कति गरे 297 सब्सक्राइबर छ र सो गाइस त्यही मेरो फ्यामिली चाहिँ जानु पर्यो साथीको च्यानलमा होइन टक्क सपोर्ट गर्नु पर्यो आफ्नै यो 300 चाहिँ कटाइदिनु पर्यो त्यतिसम्म चाहिँ होला कि होइन मबाट यताउति ठिक छ रोटरी आउँछ नि पहिला न्युटल रोटरी आउँछ नि बाटो चाहिँ बतासेबाट भित्र यो बाटो हुँदै हुँदै यही बाटो नछोडिकन जाने हो क्या बिचमा एउटा दुइटा बाटो आउँछ होला यता जाने मैले त्यतिखेर भ्लग गरिहाल्छु कि अनि हजुरहरूलाई म चिनाइहाल्छु यही साथीलाई होइन रग्ने साथीले बोलाइरहेको पाले नदिरहेको अहिले पनि बोलाइरहन्थ्यो हेर न ओए धन्न दोस्त यो बाटो ओए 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 धन्नै नटोक्यो क्यार ए धन्न हुन्छ नि दोस्त यो बाटो यत्तिकै भएको नि धुलो छैन नि त अहिले पानी परेर आज साँझ भन्छ कि हिजो आज भन्छ अरे हिजो साँझ नत्र यति धुलो हुन्थ्यो नि यहाँ यत्रो मोटो मोटाइ त हुन्छ नि धुलो हुन्थ्यो क्या अनि कस्तो धुलो हुन्थ्यो पानीले गर्दा अहिले त हेर न यो हाम्रो जुत्ता त पुरै धुलोले भिन्थ्यो क्या अहिले यो पानीले मात्र गरेर यस कपडा फोहोर हुने भएन ए भोटी भाइ के छ भाइ ल हाउ के तिम्रो नाम दर्पण सन्छौ कुन स्कुल पढ्छौ यही हो ए याद आयो ल गएकै भाइ ल हेर्दै गर सही हो ल भाइ भाइ भाले दिन्न नै भाले दिक्यो र दुकुर दिए पनि ल भाइ भाइ भनेको भालै छैन ठिक छ बिजी भाइ बिजी रहेछन् बिजी यस्तो साह्रो बिजी पनि हुनु भएन है भाइ फोकस अन योर गोल ओए बाटो के हो दोस्त तिनमा तानिर यस्तो यस्तोको पनि होइन बसन्तीलाई बानी परिभएको छ नि त यो बाटोको फेरि यस्तो बाटो त केही होइन सो सोसाइटीबाट जाने चाहिँ यता लेफ्टबाट हो तर हजुरहरू चाहिँ सोसाइट पनि नजानु होला यताबाट गयो भने चाहिँ सोसाइट पनि गइन्छ हामी जाने यताबाट दोस्त अब हामी आउन लागेको छौँ अझै 5 मिनटमा पुगिन्छ दोस्त हामी 5 मिनटमा सो सर र आएपछि यहाँबाट हजुरहरूले फेरि दुइटा बाटो देख्नुहुन्छ तर यहाँबाट तलतिर होइन सिधै माथितिर दोस्त तान्छ कि नै तान्छ यास बसन्ती यास यस्तो उकालो हो नि गाइस तर बसन्तीले तान्छ दिन सक्नुहुन्छ यहाँबाट माथि जानु होला अनि त्यसपछि चाहिँ हजुरहरू यो बाटो नछोडिकन माथि टुप्पामा जानु हजुरहरू ट्री हाउस पुग्नुहुन्छ पाल्पाको ओस् तान यहाँ छैन न कि झरेको तान्थ्यो सो फाइनली गाइस अहिले हामी आएको छौँ पाल्पाको ट्री हाउस यही हो ट्री हाउस चाहिँ सर र म हजुरलाई क्यामेरा कट नगरिकन देखाउँछु किनकि हजुरहरूले पनि उता नाचिरहेको छन् होइन टिकटकको लागि दामी र यहाँ चाहिँ पिङ पनि छ क्या अहिले गराएको छ पहिलाको पालि आउँदा चाहिँ थिएन क्या माथि अड्काइदिएको थियो अनि यही हो ओहो टिकटकमा देखेको हजुर ल यहाँ पनि फ्यामिली गाइज हाम्रो सन्चै छौ ल थ्याङ्क यू के हो नाम हो र ल भ्लगमा छ है त सही हो ल अझै हेर्दै गर्नु भन अरूहरूलाई पनि हुन्छ ल दामी छ नि त ठाउँ सो यही है गाइज पाल्पाको सोसाइट पोइन्ट सोसाइट पोइन्ट गरे ट्री हाउस पाल्पाको ट्री हाउस मजा आयो रमाइलो भयो छिटाइयो नि त र लास्ट छिटाइयो क्या सो बिना दसैँमा पनि कसैलाई पिङ खेल्न मन छ भने चाहिँ आउन सक्नुहुन्छ होइन टावाका लगाएर देख्न सकिन्छ रसी चुट्न चुट्दैन बोलिरहेछ यार ल खेल नि त ल कट्री हाउस चाहिँ उता अनि यताको भ्यू देख्न सक्नुहुन्छ हेरै दोस्त गएको गाई गर्ल फेरि सो कसैलाई यस्तै गरी पिङ खेल्न मन छ भने चाहिँ पाल्पाको ट्री हाउस आउनु होला है त देख्न सकिन्छ मस्तले खेलिरहेको छन् फ्री अफ कस्ट हो नि धन्न टिकट केही राखेन तर पछि राख्छ होला नि त होइन र पछि राख्न सक्छ सो त्यही आउन सक्नुहुन्छ एकदम मजाको छ ठाउँ चाहिँ टक्क ट्री हाउस चाहिँ उता छ सही हो हाम्रो विशाल दोस्त चढ्दै है बस्दै मजाले बस्दै होइन न त्यो यार माग्ने जान्छ के दोस्त
लगाएने पनि गयो सोच्नु है मिसि पनि त फर्किन्छ क्या यार ओए Kah, tau nggak tuh guys, top sir, yes. Acam malak sih, istes tetahu mah inna, mana mana. Teng teng. Hei. Sini teng teng gak ada. Oh, setiap orang kalo ya, butliu kalo ya, teng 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 gak ada. So finally guys, ya ini tio Palpa Country House, yes Palpa pada apa nih? Palpa mau nunca, ra yo, ya cah aja un bahannya nunca, aja round sakun cah ini. Tak kita ada itu kan, amro Prem Dasa, amro Sudan Rider Blocks, ani. NZR, mana? Kira? Ya ni R NZR. Ya ni R, mau malah link pada itu meragin sih. Mulai aja tahu ini kan. Berarti nih cah, saat itu boy ini, halo. Halo kan? Tik sih tik sih. Support Gardum. Ah, arke mana? Cah yo, arke tuh kira, ni ane STM aja gara mana? Ani. Agari. Support gara mana? Ek arke agari bottom. Ah, cah yo. Aja sangga aja biar terdiri khusi sih. Saya sih, tik sih lah. Soal saya, kami ya thumbnail lagi foto kirim lagi biker yang lagi itu, talk ke dengan sengaja, tapi di pinggir ini tahu saja. Overall ya, yoi guys, Palpa Country ya usai, jauh jauh nuwahin, nuwahin sengaja. Pasalnya, amro Prem Doston, Prem ku git, eh, kikai mau ilah dost, kikau semua tuh kayak Prem ku ki, Prem git saja, Prem git. Saya batu dengan sengaja, off road sa, itu off road sa, taruh pasal di jahin jahin gara ini, kini kini multi teknik udah mah, tuh kira mana dost, teknik udah ke, rubber rag di kusun. तो कारणले गर्दा चाहिँ झाई झाई गरे थिएन के किनकि बसन्तीमा मेन झाई झाई आवाज आउने भनेकै त्यो टेक्निक कुराले गर्दा थियो त्यसमा त मैले मिठो त्यो छाई छाई वासरहरु पनि निकाल दिएर रबर बाद दियो पुरा हेर न यस्तो अफ रोड छ अरु बेला हुन्छ नि यति त नबादि गए जिंग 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 आवाज आउँथे के बसन्ती हेर्ने यस्तो भर्मे अहिले डुक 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 आवाज मात्र आएको त्यो पनि टायर गयो के अनि त अनि दे दे यस्तो चलाउन पनि मजा आके स्मूथ के केही फिलै भएन के त झाई झाई पहिला त यस्तो इरिटेट पार्थ्यो नि अहिले चाहिँ बल्ल जस मजा आयो मजा धेरै नकुद भन केटाहरु कहाँ पछि पछि थिए मजा आले जान पर जे छिटै हो यार बतासेबाट खासै त्यही हो 10-15 मिनेट पनि लाग्दैन नि 10 मिनेट ठ्याक्क 10 मिनेटमा मजा आले आइन्छ के आउन सक्नुहुन्छ त्यही हो पाल्पाबाट को को हुनुहुन्छ आउनु होला बाटो हजुरले थाहा पाइसक्नु भयो भयो होला के रे त्यो बतासेबाट भित्र थिर्ने अनि छिरेपछि नन स्टप त्यो बाटो आएर दुईया बाटो हो एउटा सोसाइट पनि जाने अनि त्यसपछि यता राइट हजुरहरू चाहिँ राइट लिनु पर्ने हुन्छ चट्टी भन्जाङ बसन्तीलाई फैलाइ दिनु होला जे सरो भन्दा नि जहाँ जादा पनि पाल्पाको त नचिन्ने कुरै भएन सबले चिन्छ जे खुसी लाग्छ अनि त्यही हो सपोर्ट गर्दिनु होला अझै बसन्तीलाई फैलाइ दिनु होला यसैबाट 1 लाख सब्स्क्राइबर फ्यामिली पुर्याउने हो बल्लहरुको बाइक किन्ने सोच्ने हो के जस्तैले जानि बेला बहिनीलाई भेटेर जामै मेरो त्यसलाई के टक्क लाएर हुन्छ नि रिसै छ क्या कस्तो त्यसको फोटो मैले नसोधिन त फेरि त्यस्तै छ कि अब हुन त आफ आफ्नो हुन्छ नि त नसोधिन मैले इन्स्टाग्राममा राखिदिएँ थुसी जस्तो अब आज एउटा अब थाहा भयो नि त सोधेर राख्छु यार पर्मिसन लिएर भएन पर्मिसन घरै गएर त्यसकै हातबाट के कुन फोटो राखौँ भनेर त्यसले आफै अपलोड गराइदिने क्या त्यस्तो गर्नु पऱ्यो मलाई थाहा थिएन नि त त्यही भएर रिसाइछ माया लाउने कि अरूभन्दा नि जेस हुन्छ नि अब एउटा मात्र बहिनी त्यही त होइन पहिलो बहिनी हो नि त छन्द छन् अरू पनि तर त्यस्तो नहुने क्या फेरि के भन्ने जति मैले माया गर्छु त्यसले फेरि त्यति उसै गर्दिनँ जस्तो के भन्छ त ख्याल होइन एउटा हाइटमा माया गर्छ त आउनु आउँछ तर मैले देखाएर गर्छु नि त्यसलाई ख्याल गर्छु केयर गर्छु फोन गरिरहन्छु तर त्यसले चो हुन्छ त्यही नै माया हो क्या दोस्त किनकि भन न यदि मैले त्यसलाई होइन मलाई चाहिँ जहाँसम्म यस्तो लाग्छ कि मैले त्यसलाई जति मैले माया गर्छु जति माया देखाउँछु होइन त्यति माया त्यसले चाहिँ मलाई हुन्छ नि त देखाएको भयो नि फेरि त्यो एउटा के भन्छ त कनेक्सन जुन फिल्ममा छ नि अहिले बहिनी पर्थ्यो क्या त्यो हुन्न क्या दोस्त
किनकि अब फर एक्जामपल अब नाम सम्झ नलि मेरो साथीहरु छन् हैन धेरै विशाल भाइ अथवा दाइ मलाई दिदी भन्न यता त हुन्छ नि त तर म तिनीसँग बोल्छु म जसरी बोल्छु अझ घुम्न लैजा भन्छ यता लैजान्छु पनि के तर त्यस्तो त्यो एउटा कनेक्सन भन्ने जुन बहिनीसँग छ नि त्यस्तो चाहिँ तिनीहरूसँग हुन्न क्या किनकि जति मैले ख्याल गर्छु केयर गर्छु जसरी बोल्छु तिनीहरू पनि मसँग त्यसरी बोले नि त अरू साथीहरू क्या जसले मलाई हुन्छ नि दिदी यताउति हुन्छ नि भाइ गरा यता त्यो टाइपको हुन्छ नि त ए भाइ गरा गरे बहिनी गरा अथवा दिदी हुन्छ नि त्यस्तो नहुने के त्यस्तो अब बहिनी है एउटा त्यसलाई चाहिँ मनमै राखेको छु कि मैले त्यो मनमै बसेको क्या किनकि पहिलो बहिनी हो नि त जति जे भन्नु पनि फर्स्टमा राखी लगाइदिएको मैले नै त्यसले लगाइदिएको त्यही भएर त्यस्तै क्या जति नै अरू अब जोसुकै आयो पनि पहिलो बहिनी भनेको चाहिँ पहिलो होइन क्या त्यही भएर फोटो चाहिँ मैले नसोधिकन राखिदिएको थिएँ सोध्छु होइन सोध्ने होइन सिधै घर गएर हुन्छ नि टक्क ल तेरो बर्थडे हो ल हेर कुन राम भनेर रिसा मलाई पनि कस्तो नमजा लाग्छ क्या त्यो रिसायो भने दिनै कस्तो हुन्छ नि खासै एक्टिभ पनि हुन्न त्यसपछि कस्तो नमजा लाग्छ क्या त्यही भएर दिनै कस्तो नराम्रो जान्छ क्या मेरो दोस्त त्यो रिसायो भने आज गएर बरु त्यसलाई मिठी लगाइदिनु पर्यो केही खानेकुरा सरी आइ एम सो सरी बोल्दै हुन्छ नि त बाटो अगाडि फोकसै नभएको के भाइ पनि यतैबाट हो ए दुइटै हो ल त ए ल खुसी लाग्यो ल भेटेर ल हुन्छ त दोस्त ल फेरि भेट्दै गर्नुपर्छ ल भाइ ल हुन्छ दोस्त ल सो केटाहरू चाहिँ गइसक्यो अब हामी गइन्छ आफ्नो गन्तव्यतिर झन् नाङ्लो जाने भनेको त केटाहरू त यहीँबाट गयो नि त हामी जाने कि नि दोस्त नाङ्लो जाम न यसो गुलियो सुलियो केही खाम टक्क खाना मन लागिरहेको थियो पेटमा बसन्ती कुदाम दोस्त रेडी गाइस दोस्त डरा है ठिक छ कुद्दै कुद्दैन ओया बसन्तीभन्दा बढी त मेरो मुख कुदिरह होला अहिले जेस हुन्छ नि त बोलेको तर होइन बसन्ती त कुद्छ कि दोस्त केही न हुँदा हामी डबल छौँ हल्का गाह्रो पर्ला तर सिङ्गल त फेरि डट हो नि त दोस्त देख दोस्त होइन उकालो भएर दोस्त नत्र कुद्छ बसन्ती ओह्रालोमा त या कुद्यो है अहिले कतिमा छ दोस्त दुईमा यस तिनमा कुद्यो दोस्त के गरेको हामीले रमाइलो गाइस रमाइलो भन्ने चिज गर्नुपर्छ सातो गएको होइन दोस्त म ढुक्क थिएँ मैले पोललाई हान्दिनँ भन्ने आज दोस्त विद्युतलाई मैले फोन गरेर थर्काएको थिएँ होइन लाइन किन गयो सुत्न सकेन राति पनि उठेर नुहाउनुपर्छ सधैँ दुई तिन झापड आफ्नै गालामा हान्नुपर्छ गर्मीले गर्दा यताउति भन्थ्यो होइन के हो दोस्त मौसम केही फिल गरेन हो जाडो भयो त यार ओ विद्युतलाई फोन गरेको के हो पावर त डेन्जर देखेँ त विद्युतको त यार तर लाइन पो आयो कि नै भन्ने कुराहरू तर लास्टै जाडो भयो गाइज आम्मामा फर्स्ट टाइम मलाई हेर होइन दोस्त हिजो अस्ति त लास्टै गर्मी हुन्थ्यो नि त अझ आज घाम पनि लागेन कि सो मौसम दिन सक्नुहुन्छ कुहिरोहरू दिन सक्नुहुन्छ हुर्र उडेको हाइट ओए दोस्त यहाँ भिडियो गराउँदा यस्तो बवाल हुन्छ नि दोस्त होइन ओए गाइज हेर न ठिक छ दोस्त ए हाइट वा यो अन्त मौसम भनेको त यस्तोमा पो बल्ल मजा आयो यार ठिक्कको क्या बल्ल आहा झाडो भयो यार ल ए भाइ बेला बेला मेरो उडै कुद्छ क्या बसन्ती बट वी हेभ टु टेक केयर तर जति जीवन पनि होइन एक्लै हुँदा कुदाउनु पर्छ कोही साथीहरू कोही यताउति कोही आफ्नो मान्छे बस्छ भने चाहिँ कुदाउनु हुन्न किनकि सधैँ एउटै हुन्न होइन सिधै नाङ्लो कता सिधै होइन र दोस्त दोस्तले त मलाई कन्फ्युज पारिदिए दोस्त के हेर्ने भन तिमीले फेरि जेरी खाने भने मलाई उथल पुथल पारिदिए खास हाम्रो प्लान चाहिँ नाङ्लो गरेर केही खाने भन्ने थियो गुलियो चुल्यो यहाँको जेरी फेरि यत्रो हुन्छ कि जेरी चाहिँ यसो यहाँको पनि खाम के अरे दोस्त तल घर पनि खामला के छ र सन्चै हुन्छ के खाने दोस्त भन यहीँ आएको थियो यसो खाना त्यो अहिले त ट्री हाउस गएर आएको थियो हजुर होइन म त धेरै खान सक्दिनँ दोस्त हल्का के खाने भन नि त
गुलियो फाइनली हामीले के खायो दोस्तहरु के खायो जेरी सेरी अनि यताउति गुलियो सुले खाएको त पेट टम्म भयो र हाम्रो प्लान चाहिँ नाङलोमा पनि बसेर खास दोस्तलाई खान मन लाग्यो चाहिँ के यताउति गडाङ गुडुङ खानी भनेको दोस्तले चाहिँ जेरी सम्झाइहाल्यो अनि त्यहाँ गएर जेरी सेरी यता खाँदा पेट फुलि सक्यो के सो हाम्रो नाङलोमा चाहिँ हैन पस्न त पसिन्छ बहिनीको लागि के किनिदिन्छु म त्यो रिसाइसि के सो त्यसको लागि के किनिदिन्छु म कन्फ्युज हुन्छु के दोस्त तपाईँ के लैदिने के लैदिने म्याक्रोन एउटा मात्रै यो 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 भन्ने त होला नि अब एउटा यो लैदिउँ न खै हेर्दा त मिठो जस्तो छ के लैदिने के लैदिने मिसै पाइन् यार यहाँ फोन पे हुन्छ कि न यार अङ्कल फोन पे हुन्छ न ए हुन्छ हुन्छ भइहाल्यो नि उस एउटा रा उस कागज लिनु त अङ्कल म भन्छु अनि ठ्याक्कै राख्दिनँ त कागज लिनु म भन्छु ट्याक ट्याक राख्दिनँ ए हो र एउटा यो राखिदिनु ए हुन्छ यो चक्लेट डोनट अनि त्यसपछि अर्को कुन क्रिम रोल एउटा उयो यो पिनट ट्राट अनि त्यसपछि अनि उयो क्रिम रोल अरू दोस्त अनि अरू के लैदिउँ यार एउटा केक लैदिउँ होइन एउटा कुन त्यसलाई कुन मनपर्छ यार कुन लैदिन्छ यो वाला यो 80 यो 100 कुन लैदिन्छ यो लैदिने हुन्छ एउटा यो यो राखिदिनु यो केक थाहा बसन्तीले कस्तो घाँ गरेर गएर हुँदा एक गियरमा पनि छ मेन यसको क्लच प्लेट गयो क्या त्यो कारणले गर्दा चाहिँ लास्टै आवाज गरेर आएको छ सो अहिले चाहिँ म साथीलाई पनि छोडिसकेँ र बहिनीलाई पनि म भेटेर आइसकेको छु अब चाहिँ घर जान लाग्यो